हाम्रो सरोकार। दलित महिला संघ फेडोको सहकार्य। नमस्कार। दलित महिला संघ फेडोको सहकार्यमा सञ्चालित कार्यक्रम हाम्रो सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सबिना। दर्शकहरू, देशको कुल जनसङ्ख्याको झण्डै 1/4 हिस्सा ओगटेको दलित समुदाय अहिले पनि राष्ट्रिय राजनीतिको मूलधारबाट बाहिरै छ। राष्ट्रिय राजनीतिमा उनीहरूको समान सहभागिताका लागि राजनीतिक दलहरूले विशेष पहल नगर्नु यसको मूल कारण हो। त्यसैले आफ्नो संविधान आफैले लेख्ने थलो अर्थात् आसन्न संविधान सभामा जनसङ्ख्याको अनुपातमा आफ्नो अर्थपूर्ण सहभागिताको सवाल अहिले दलित समुदाय भित्रको पनि दलित महिलाको मुख्य चासोको विषय बनेको छ। कार्यक्रमको आजको श्रृङ्खलामा हामी यसै विषयमा केन्द्रित हुनेछौँ। निर्वाचन सम्बन्धी ऐन अनुसार संविधान सभामा समग्र महिलाका लागि 33 र दलितका लागि 9% आरक्षणको व्यवस्था गरिएको छ। तर पनि दलित महिलाका लागि आरक्षणको छुट्टै व्यवस्था नगरिँदा उनीहरू दलित र महिलाका लागि गरिएको आरक्षणको घानमा पिसिन बाध्य भएका छन्। दलितको कोटामा पुरुष दलित र महिलाको कोटामा गैर दलित महिलालाई प्रतिनिधित्व गराएर दलित महिलालाई पाखा लगाउने प्रवृत्ति विगतको तीतो अनुभवले पुष्टि गरिसकेको छ। त्यसैले दलित महिलाहरूका लागि आगामी संविधान सभामा जनसङ्ख्याको अनुपातमा समानुपातिक र अर्थपूर्ण सहभागिताको सुनिश्चितता गर्नुपर्ने मागसहित विभिन्न दलमा आबद्ध दलित महिलाहरूले प्रमुख राजनीतिक दलका साथै निर्वाचन आयोगको समेत ध्यानाकर्षण गराएका छन्। संविधान सभाको दोस्रो निर्वाचनका लागि उम्मेदवारी चयन र मनोनयनको समय सीमा नजिकै गर्दा जनसङ्ख्याको अनुपातमा समानुपातिक सहभागिताको सुनिश्चितताका लागि दलित महिलाहरूले पनि आफ्नो खबरदारी अभियानलाई तीव्रता दिएका छन्। दलहरूले घोषणा गर्ने उम्मेदवारको सूचीमा समग्र महिलाको 33%बाट दलित महिलाको समानुपातिक प्रतिनिधित्व तथा दलित उम्मेदवारको समानुपातिक कोटाबाट दलित महिलाको 50% उम्मेदवारीको सुनिश्चितताको माग गर्दै विभिन्न राजनीतिक दलमा आबद्ध दलित महिलाहरूले प्रमुख राजनीतिक दलहरूलाई ज्ञापन पत्र बुझाएका छन्। समग्र जनसङ्ख्याको 13% हिस्सा ओगट्ने दलित समुदायका सवालमा प्रमुख राजनीतिक दलहरूलाई अझ बढी संवेदनशील बनाउँदै आगामी संविधान सभामा दलित महिलाको अर्थपूर्ण सहभागिताका लागि दबाब दिन उनीहरूले प्रमुख दलहरूलाई ज्ञापन पत्र बुझाएका हुन्। उनीहरूले एकीकृत नेकपा माओवादी, नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माले, मधेसी जनअधिकार फोरम नेपाल लगायतका दलहरूका साथै निर्वाचन आयोगका पदाधिकारीहरूलाई समेत भेटेर दलित महिलाको समानुपातिक प्रतिनिधित्वको सुनिश्चितताका लागि ध्यानाकर्षण गराएका थिए। समानुपातिक कोटाबाट दलित महिलाको कमदियान 50% उम्मेदवारीको सुनिश्चितता गरियोस्। घोषणा पत्रमा दलित महिलाको सवालको सम्बोधन गर्ने प्रतिबद्धता गरियोस्। राज्य सत्ताको सम्पूर्ण अङ्गमा दलित महिलाको समानुपातिक सहभागिताको सुनिश्चितताको व्यवस्था गरियोस्। ज्ञापन पत्र बुझाउनका लागि कैलाली, कञ्चनपुर, बाँके तथा काठमाडौँ र ललितपुर लगायतका जिल्लाबाट आएका विभिन्न दलमा आबद्ध दलित महिलाहरूको उल्लेख्य सहभागिता रहेको थियो। आफ्नो हक अधिकारको सुनिश्चितताका लागि दलहरूलाई दबाब दिन एकत्रित भएका दलित महिलाहरूले पार्टीका घोषणा पत्रमा दलित महिलाका सवालहरूलाई सम्बोधन गरिनुपर्ने, राज्यका हरेक निकायमा दलित महिलाको समानुपातिक सहभागिताको सुनिश्चितता गरिनुपर्ने, राजनीतिक दलहरूले आफ्नो पार्टीको संरचनामा केन्द्रदेखि स्थानीय तहसम्म दलित महिलाको अनिवार्य सहभागिताको व्यवस्था गर्नुपर्ने लगायतका विभिन्न भारबुदी माग राखेका थिए। उनीहरूको मागको सम्बोधन गर्दै प्रमुख राजनीतिक दलका नेताहरूले यस्तो प्रतिबद्धता व्यक्त गरेका थिए। तपाईहरुले जो भन्नुभएको छ तपाईहरुको कुरासित म पुरै सहमत छु। तपाईहरुकै पक्षबाट चाहिँ म पार्टीमा वकालत गर्नेछु र राज्यका निकायहरूमा चाहिँ म वकालत गर्नेछु र 10%, 20% पुर्याउने 10% महिलाको हुनुपर्छ भन्ने कुरामा हामी तपाईहरुको साथमा छौँ। महिलाको नाममा खाली पुरुषहरूले सुविधा लिने स्थिति पनि नहोस्, त्यसमा महिलाहरूको पनि समुचित प्रतिनिधित्व होस्, त्यो कुरामा पनि हामी ख्याल गर्नेछौँ र सँगसँगै खुला
प्रत्यक्ष निर्वाचनतिर पनि दलित महिलाहरूको चाहिँ सहभागिता सुनिश्चित गर्ने सन्दर्भमा हामी छलफल गरिरहेका छौँ। र यहाँले जुन राख्नु भएको छ भने त यो कुराहरू ज्यादै जायज ज्यादै राम्रो छ र हामीले सकभर यसलाई अगाडि बढाउँछौँ। विगतमा राज्यका हरेक निकायमा दलित महिलाको सहभागिता नभएकै कारण दलित महिलाले राज्यप्रति अपनत्व महसुस गर्न सकेका छैनन्। त्यसैले राज्यका हरेक निकायमा समान पहुँच र सहभागिता अहिले दलित महिलाको मुख्य सवाल हो। मुलुकमा विद्यमान जातीय तथा लैङ्गिक विभेदको दोहोरो शोषणमा पारिएका दलित महिलाहरूको हक अधिकार स्थापित गर्ने गराउने दलहरूको यो प्रतिबद्धता बोलीमा मात्रै सीमित नहोस्। संविधान सभा निर्वाचनको तयारीमा रहेका दलहरूका लागि पहिले अग्नि परीक्षाको घडी आएको छ। दर्शकहरू, राष्ट्रिय राजनीतिमा विशेष गरी आसन्न संविधान सभामा आफ्नो अर्थपूर्ण सहभागिताको ग्यारेन्टी खोज्दै विभिन्न दलमा आबद्ध दलित महिलाहरूले यसरी राजनीतिक दलका मुख्यालयहरू ढकढकाइरहेका छन्। यसै प्रसङ्गमा राष्ट्रिय राजनीतिमा उनीहरूको पहुँचको वृद्धि तथा संविधान सभामा उनीहरूको अर्थपूर्ण सहभागिताका लागि राजनीतिक दलहरूले कस्तो प्रयास गरिरहेका छन्, यही विषयमा केन्द्रित रहेर हामीले नेकपा एमालेका प्रचार विभाग प्रमुख प्रदीप गेवाली, नेपाली कांग्रेसका केन्द्रीय सदस्य सुरेन्द्र पाण्डे तथा सामाजिक लोकतान्त्रिक पार्टीकी अध्यक्ष मण्डलकी सदस्य तथा अगुवा दलित महिला कमला हेमचोरेसँग खास बहस गरेका छौं। अरू तीनैजनालाई हार्दिक स्वागत छ। नमस्कार। सबभन्दा पहिला कमलाजी, दलित महिलाहरूको राष्ट्रिय राजनीतिमा पहुँचको अवस्था कस्तो पाउनु भएको छ? मैले अहिलेसम्मको जुन किसिमको चाहिँ एउटा राजनीतिक पार्टीमा वातावरण देखेको छु महिलाहरूको, दलित खास गरी चाहिँ दलित महिलाहरूको उपस्थितिमा, त्यो चाहिँ अत्यन्त दयनीय छ। के कारण होला नि? त्यो हुनुको कारण एउटा त अब एउटा सामाजिक परिवेश हैन, जहाँ चाहिँ दलित महिलाको चेतना स्तर अत्यन्त न्यून छ। उनीहरू चाहिँ राजनीतिमा सङ्घर्ष गर्न सक्ने अवस्थामा छैनन्। र अर्को, जुन राजनीतिक पार्टीहरू जसले ती उत्पन्न परेका समुदायहरूलाई माथि उठाउने, उनीहरूको त्यही आर्थिक राजनीतिक अधिकारलाई सुनिश्चित गर्ने भनेर जुन एउटा नारा दिइरहेका छन्, त्यो नारा अनुसार चाहिँ व्यवहारमा काम गर्न नगरेको कारणले गर्दाखेरि चाहिँ यो अवस्था सिर्जना भएको छ। तपाईको भनाइ यो रह्यो कि दलहरूको उपेक्षा चाहिँ मुख्य कारण हो? निश्चित हो। म प्रदीप गेवालीबाट सुरु गर्छु। उपेक्षा भएको छ दलित समुदायभित्र पनि महिलाहरूलाई राष्ट्रिय राजनीतिमा समावेश गर्नका लागि, सहभागिताका लागि भन्नुभयो उहाँले, मान्नुहुन्छ यसलाई? हाम्रो समाजको जुन संरचनागत अवस्था छ त्यो चाहिँ विभेदकारी रह्यो। हिजो विगतदेखि नै हामीले त्यस्तो एउटा लिगेसीमा एउटा यस्तो राज्य संरचना पायौँ जसले दलितहरूमाथि, आम रूपमा सबै महिलाहरूमाथि, त्यसमध्ये पनि दलित महिलाहरूमाथि, अझ दलित महिलाको पनि कुरा गर्दा मधेसमा रहेका महिलाहरूको त अझ बढी दयनीय अवस्था छ। तर म यही तपाईँलाई अर्को प्रश्न गरिहालेँ, राज्यको संरचनाले विभेदकारी संरचनाका कारण यो अवस्था रह्यो भनेर तपाईँले भनिरहँदा नि त्यो संरचनाले चाहिँ क्षेत्री बाहुनहरूले मात्रै राज्यका हरेक निकायमा प्रतिनिधित्व गरेर क्षेत्री बाहुनहरूले मात्रै चाहिँ शासन सत्ता चलाऊ भने हो र? होइन, त्यो संरचनाको विरुद्ध सामाजिक न्यायको लडाईँ त दलहरूले नै सुरु गरेका हुन् र 62-63 को परिवर्तन पश्चात पहिलोचोटि राज्यको अग्रगामी पुनर्संरचना, राज्यको लोकतान्त्रिक पुनर्संरचनाको बहसलाई ल्याउने पनि दलहरू स्वयं हुन् र आज दलहरूले क्रमशः त्यो मुद्दालाई अगाडि बढाउँदैछन्। एकदमै सन्तोषजनक छ म भन्दिनँ, किनभने दलहरूमा पनि कहीँ न कहीँ हिजोको सामन्ती समाजका केही अवशेषहरू रहेका हुन सक्छन्, भित्री सत्तात्मक सोच अथवा त्यो कथित उच्च जातीय अहङ्कारका सोचहरू दलमा पनि छिटफुट रूपमा रहेका हुन सक्छन्। तर मैले के निवेदन गर्न चाहन्छु भने यो संरचनाको विरुद्ध लडाईँको अग्र मोर्चामा पनि फेरि दलहरू नै छन्। त्यसकारणले दलहरूको कारणले विभेद बढ्या होइन, दलहरूले त्यो विभेदका विरुद्ध लडिरहेका छन्। त्यसले भनिरहनु भएको छ जस्तो उपेक्षा भयो, म त्यस्तो ठान्दिनँ। जस्तो सामाजिक, जस्तो अहिले विगत संविधान सभाकै कुरा गरौँ, त्यहाँ समानुपातिक प्रतिनिधित्वको, त्यसमा पनि दलितको
करिब 9% प्रतिनिधित्व थियो। समानुपातिक रूपमै जाने हो भने 13% त उहाँले जनसङ्ख्याको आधारमा पनि पाउनुपर्ने थियो। त्यो समग्रमा गर्दा 13% नै हुन्छ, तर जब तपाईँ 240 प्रत्यक्ष निर्वाचन कटाउनुहुन्छ त्यसबाट डाटामा जाने भन्दा पनि डाटामै हो भने म डाटामै छलफल गर्छु, तर त्यसो नगरौँ किनभने हामी प्रवृत्तिगत एनालिसिस गरौँ भन्ने मेरो आग्रह छ। मैले भन्दै थिएँ कि 62-63 को परिवर्तन पश्चात राज्यका पछाडि पारिएका समुदायलाई राज्यको मूल प्रवाहमा ल्याउने सन्दर्भमा केही सकारात्मक कामहरू भएका छन्। यति हुँदाहुँदै पनि म के कुरा स्वीकार गर्छु भने जति मात्रामा यो एजेन्डाले प्राथमिकता पाउनुपर्ने हो, दलहरू जति मात्रामा सेन्सिटिभ हुनुपर्ने हो त्यति सायद भइ नरहेको अवस्था होला। उहाँले भन्नुभएको तथ्यसँग म सहमत छु। सुरेन्द्र पाण्डेज्यू, समानुपातिक समावेशीको अवस्था त असाध्यै न्यून छ नि तपाईँको पार्टीभित्र पनि। हाम्रो सेन्ट्रल कमिटीमा कम्तीमा पनि 3 जना इलेक्टेड दलितबाट हुन्छन् पुरुष र 2 जना इलेक्टेड महिलाबाट हुन्छन् र 1 जना मनोनित गर्ने प्रावधान मध्येमा पनि 1 जना अनिवार्य दलित गर्नुपर्छ, महिला या पुरुष मध्ये कोही भनेर हामीले सेन्ट्रल कमिटीमा पनि त्यो पहुँच दिएको छौँ। त्यस्तै हाम्रो हरेक जिल्ला कमिटीमा दलितको प्रतिनिधित्व हुनै पर्दछ, क्षेत्रगत आधारमै हुन्छ त्यो। र गाउँ कमिटीदेखि माथि नगर कमिटीदेखि हामी मैले भन्नु खोजेँ तपाईँलाई के भने हामीले विधानतः यी प्रावधानहरू राखेका छौँ। केन्द्रीय कमिटीमा 39% ब्राह्मणहरूको बाहुल्यता रहँदा 5.13% मात्र दलित कमिटीको प्रतिनिधित्व छ तपाईँको केन्द्रीय कमिटी। अब जनसङ्ख्याको हिसाबले हेर्ने लगभग समान अनुपातमा रहेको छ। तपाईँले भनेको कुराहरू होला। म के भन्छु भन्दाखेरि हामी यो प्रतिशतलाई बढाउन पनि लैजाँदैछौँ। जस्तो पहिला योभन्दा पहिलाको हाम्रो आन्तरिक संरचनामा विधानतः व्यवस्था थिएन, अहिले हामीले त्यसलाई विधानतः व्यवस्था गऱ्यौँ, कम्पलसरी रूपमा यति हुनैपर्छ भनेर। पुगेको छैन त्यो मान्छु, त्यसलाई अझ बढाउँदै पनि लैजानु पर्दछ। तर एउटा कुरा के भन्दाखेरि त्यसमा अलिकति फ्री कम्पिटिसनका कोटाहरू हुन्छन्, अलिकति चाहिँ समावेशी कोटाहरू हुन्छन् पार्टी हाम्रो संरचनामा। समावेशी कोटाहरूमा हामीले त्यो पार्टी त्यसमा भेदभाव छैन हाम्रो, तर जुन ओपन कम्पिटिसन गर्ने ठाउँहरू हुन्छ त्यसमा चाहिँ उहाँहरूले पहुँच पुर्याउन सकिरहेको अवस्था छैन। त्यसमा चाहिँ के भने उहाँले पहुँच पुर्याउनु पर्ने भन्दैछु मैले तपाईँलाई, किनभने यो जो यहाँ कुरा पनि उठ्यो कि हाम्रो सामाजिक संरचना जस्तो छ, हामी हिजो जुन परिवेशबाट हुर्केर आयौँ, दलित समुदायलाई हेर्ने, दलित समुदाय जसरी पछाडि पर्यो, जुन हाम्रो चाहिँ एउटा संस्कार बस्यो, त्यसलाई चाहिँ नि टोटल्ली हामीले तोड्न सकिरहेको अवस्था छैन। त्यो तोडेको दिनमा एउटा बाहुन र एउटा दलित, एउटा जनजाति र एउटा दलित अथवा अरू सबैको एउटा समान पहुँच पुग्न सक्ने अवस्था हुन्छ होला। यही मन्त्र जपेर बसिराख्ने हो यो सामाजिक प्रवृत्ति, यो संरचनाले यस्तो गरिरहेको भन्ने हो भने त आगामी संविधान सभाको निर्वाचनमा पनि कम्तीमा उनीहरूको जनसङ्ख्याको अनुपातमा पनि प्रतिनिधित्व नहुने अवस्था छ नि होइन? होइन, उहाँहरूको जनमतको आधारमा प्रतिनिधित्व नहुने हुँदैन। अब सबै पार्टीले, किन काङ्ग्रेसले मात्रै होइन कि सबै पार्टीले त्यो जनसङ्ख्याको आधारमा जुन समावेशीको समान प्रतिनिधित्व भन्ने कुरा आइरहेको छ त्यसलाई कसैले पनि डिनाइ गर्न सक्दैन। चित्तबुद्ध प्रयास हो अहिलेसम्म भएका प्रयासहरू। म मान्दिनँ, किन भन्दाखेरि अहिले चाहिँ तपाईँको जनसङ्ख्याको हिसाबले हेर्ने हो भने तपाईँले अघि नै पनि भन्नु सक्नुभयो 13% दलितको चाहिँ जनसङ्ख्या छ भनेपछि कम्तीमा पनि उहाँहरूको चाहिँ केन्द्रदेखि चाहिँ स्थानीय स्तरसम्म 13% चाहिँ प्रतिनिधित्व त हुनुपर्ने हो नि त दलितको, समानुपातिक प्रतिनिधित्व। अनि पो बल्ल चाहिँ समाजको चाहिँ रिफ्लेक्सन पार्टीमा हुन्छ र त्यसको रिफ्लेक्सन राष्ट्रमा हुन्छ। जब त्यो पार्टीभित्र नै त्यो किसिमको संरचना छैन भने त्यसको रिफ्लेक्सन राष्ट्रमा कसरी हुन्छ? तपाईँकै प्रश्न चाहिँ यसको उत्तर चाहिँ तपाईँलाई बुझ्छु है। नेकपा एमाले त्यो पहिलो पार्टी हो जसले बुटोलको 8औं राष्ट्रिय महाधिवेशन मार्फत जसरी निजामती सेवामा या राज्यका संरचनाहरूमा 45%लाई आरक्षण मानेर त्यसलाई 100 मानेर चाहिँ प्रतिनिधित्व गराउँछ, ठ्याक्कै त्यही मोडलमा हामीले चाहिँ समुदायको प्रतिनिधित्व गराउने पाइनियर त्यो काम हामीले गर्यौँ। खालि त्यो उसको संरचनामा मात्रै होइन, नेकपा एमाले त्यो पहिलो पार्टी हो जसले 54 सालको स्थानीय निकाय निर्वाचनमा स्थानीय निकाय ऐन संशोधन गरेर प्रत्येक गाविस, प्रत्येक वडामा 1 जना महिला, 20% महिला अनिवार्य र प्रत्येक गाविसमा 1 जना दलित, प्रत्येक नगरपालिकामा 1 जना दलित, प्रत्येक जीविसमा 1 जना दलित र त्यो माथि जाँदै गर्दा राष्ट्रिय सभामा पहिलोचोटि एउटा दलित, त्यो पनि मधेसी, रामप्रीत पासवानलाई उपाध्यक्ष बनाउने पार्टी नेकपा एमाले हो। न्यायोचित प्रतिनिधित्व गर्नुपर्छ, तर पार्टी बन्नको निम्ति, पार्टीको सदस्य बन्नको निम्ति या पार्टीको नेतृत्व बन्नको निम्ति उनीहरूको तदनुरूपको तलको ग्राउन्ड पनि बन्दै जानुपर्छ। त्यो न्यायोचित प्रतिनिधित्व भनेको देखाउनका लागि, समावेशीका लागि एक दुईजना टिपेर ल्याएर राख्ने बिल्कुलै होइन, त्यो बिल्कुलै होइन। मैले भने छैन अहिलेसम्मको अवस्था बिल्कुलै होइन। अरूका पीडाहरूलाई म बुझ्छु, त्यो ठाउँमा म भएको भए सायद मेरो पनि अभिव्यक्ति त्यही हुन्थ्यो होला। तर म के भन्दैछु भने कुनै पनि राजनीतिक दलहरूले दुईटा ढङ्गले
त्यो समुदायको प्रतिनिधित्व गर्छन्। एउटा उनीहरूलाई भौतिक रूपमा माथि ल्याएर र दोस्रो उनीहरूका एजेन्डाहरूलाई माथि ल्याएर हामी दुईटै कुरालाई समानान्तर ढङ्गले लैजान्छौँ भन्छौँ। 13% तपाईँले भने जस्तो चित्तबुद्ध छैन, त्यो त मैले तपाईँलाई अघिल्लो सेगमेन्टमै जवाब दिइसकेँ कि त्यो चित्तबुद्ध छैन, तर यो ग्रेजुअल प्रोसेस हो। तपाईँले यसो भनिरहँदा नि जो दलित समुदाय विशेष गरी विभिन्न जिल्लाका दलित कम्युनिटीबाट आएका महिलाहरूका के भनाइहरू सुनाउँछु, त्यसपछि कुराकानीलाई अगाडि बढाउँला। राजनीतिक दलहरू नै दलित महिलाको लागि एउटा चुनौतीको माध्यम बनेर बसेको छ र मुख्य गरी त राजनीतिक दलहरू नै दलित महिलाको लागि मात्रै छुट्टै विधानमा नीति बनाउन आवश्यक छ। दलित महिलाहरू नै यति प्रतिशत आउनुपर्छ भनेर नीति बनाउन आवश्यक छ। अहिले चाहिँ दलित महिलाहरूलाई महिलाको डालोमा, दलित महिलाहरूलाई दलितको डालोमा हालेर छोडिएको छ। विशेष गरी क्षमताकै कुरा गर्नु छ उहाँले, त्यसमा अगाडि अनि कम्पिटिसनमा भिराइदिने, अनि सक्यो भने अगाडि आउँछन्, सकेनन् भने पछाडि पर्छन् भन्ने कुरा। अनि उहाँलाई चाहिँ अब पहिल्यैदेखि दबाबमा राखिरहेको कारणले होला यिनीहरू चाहिँ बाहिर आएपछि हामीलाई समस्या हुन्छ भन्ने कुरा डर पनि हुनसक्छ। यिनीहरूलाई ल्याउने होइन हामीले, यिनीहरूलाई ल्यायो भने समस्या हुन्छ, आफ्नो भाग खोसिन्छ। कार्यक्रम बैठक गर्दा हामी राजनीतिक तहमा जाने बेला उहाँले चाहिँ के गर्नुहुन्छ भने बैठक त बोलाउनुहुन्छ, बैठकमा बस्ने अनि कुनै अवस्था बैठकमा बस्दा पनि त्यस्तो ठाउँमा एउटा दलित महिलालाई बोलाएको छ भने त्यो दलितको ठाउँमा पुरुष जान्छ क्या उहाँ। त्यसको बेला हामीलाई त्यो पुरुष गएको ठाउँमा त हामी त आखिर त पुरुष नै हो नि, त्यसमा महिला बोलाउँदा पनि के फरक पर्छ र महिलालाई चाहिँ राख्न चाहनुहुन्न कि। राजनीतिक दल नै सबभन्दा ठुलो चुनौती हुन् दलित महिलाका लागि भनेर भन्नुभएको छ। होइन, यो चाहिँ बुझाइ गलत हो। राजनीतिक दलहरू चुनौती होइन, राजनीतिक दलहरू एउटा समाधानका चाहिँ माध्यमहरू हुन्। तर दलहरूका सोचहरूमा, दलहरूका नीतिहरूमा थप परिष्कारको, थप विकासको जरुरी छ। म बारम्बार भन्छु, नेपालमा सामाजिक न्यायका मुद्दाहरूको कुरा अगाडि बढाउने काम दलहरूले नै गरेका हुन्। म मान्छु, यी कुरा गरिरहँदा मेरो मनमा पनि एउटा पुरुष हुनुको नाताले पितृसत्तात्मक कहीँ मानसिकता होला। म रहरले जन्मिया होइन बाहुन कुलमा, तर त्यो कुलमा जन्मिएको कारणले, लामो त्यही संस्कारमा हुर्किएको कारणले मेरो नजरमा पनि केही समस्याहरू होलान्। त्यो कुरालाई म अस्वीकार गर्दिनँ। तर यो विरुद्ध लड्ने म आफै बाहुन भएर सबभन्दा पहिले जनै छिडाएर, सबभन्दा पहिले दलितको घरमा गएर खाना खाएर, सबभन्दा पहिले तपाईँहरू दलित होइन है, हामीलाई पानी खान दिँदाखेरि पाप लाग्छ भन्नेहरूलाई पाप लाग्दैन, तपाईँ हामी बराबर हौँ भनेर त्यो चेतना जागृत गर्ने पनि त हामी होला नि। त्यस कारणले राजनीतिक दलहरू नभएको भए, राजनीतिक दलहरूले अधिकार प्राप्तिको लडाइँ नलडेको भए अहिले के चेतना आउँथ्यो? दलित महिलालाई दलितकै डालोमा हालिदिने अनि महिलाहरूलाई चाहिँ महिलाको डालोमा अब यसो गर्दा एकदम माइक्रो लेभलमा जाँदाखेरि समस्या देखिन्छ। तपाईँले भने ठिकै हो। त्यस कारणले हामीले राज्यले गरेका विशेष व्यवस्था रियल त्यो चाहिँ टार्गेट ग्रुपमा कसरी पुर्याउने भन्ने बारेमा बडो गम्भीरतापूर्वक सोच्नु जरुरी छ। त्यही भएर हामीले अघिल्लो संविधान सभामा ठिक छ समुदायको निम्ति आरक्षण सँगसँगै त्यो समुदायभित्र पनि आर्थिक एउटा भनौँ न क्याटेगराइजेसन गरेर मानव विकास सूचकाङ्कको आधारमा रियल समाजको पिडमा परेको मान्छेले त्यसको लाभ पाओस् भन्ने कुरामा हामीले हेर्न जरुरी छ। त्यस कारणले अब टाटा उहाँहरूले भन्नुभएको त्यो पक्ष ठिक हो। त्यसो हुँदा दलितको नाममा प्रतिस्पर्धा गराउँदा पनि प्रतिस्पर्धामा भिडाउने अनि जो अगाडि छ जो उनीहरू त अगाडि बढ्ने नै भयो, दलित कम्युनिटी त जो प्रतिस्पर्धाले मात्रै पुग्दैन। त्यही भएर आरक्षणका कुरा आए। तपाईँले एकदम महत्त्वपूर्ण कुरा उठाउनुभयो। म एउटा कुरा भन्छु, त्यही भएर अघिल्लो संविधान सभामा एउटा बहस हामीले गरेका थियौँ। समानता कानुनका नजरमा सबै बराबर हुने नै भइहाल्यो, सबै समान छन्। तर के यो औपचारिक समानताले पुग्छ? पुग्दैन। किनभने हामी आफै असमान छौँ। हाम्रो रियालिटी नै के भने हामी असमान छौँ। ल तिमीहरू सबै बराबर भयो भनेर पुग्दैन है। त्यस कारणले तल परेको समुदायलाई समान हैसियतमा ल्याउनको निम्ति विशेष व्यवस्था गर्नुपर्छ। राजनीतिक क्षेत्रमा प्रतिनिधित्वको विशेष व्यवस्था, जमिन उपलब्ध गराएर, रोजगारीको ग्यारेन्टी गरेर, परम्परागत रूपले दलितहरूले गर्दै आएका सिपहरूमा उनीहरूको संरक्षणको व्यवस्था गरेर र उनीहरूको चाहिँ सर्वतोमुखी विकासको निम्ति राज्यले विशेष योजना गरेर यसरी कम्प्रिहेन्सिभ ढङ्गले उनीहरूलाई माथि ल्याउनु। यो त आदर्श भयो होइन? आदर्श गर्नुपर्छ यसो भन्ने कुरा चाहिँ रह्यो। गएका 20 वर्षका डाटाहरू तपाईँले हेर्नुहोस्। ग्रेजुअली आइरहेका भइरहेका परिवर्तनहरूलाई, दलितहरूमा आइरहेको जागरणलाई, दलितहरूले पाइरहेका अथवा अरू समुदायहरूमा अधिकार स्थापित हुँदै गरेका कुरालाई तपाईँले किन महत्त्व नदिने? सहमत हुनुहुन्छ त उहाँको कुरामा? उहाँले अहिलेसम्म भएको प्रगति सकारात्मक नै छ, यसैलाई टेकेर अगाडि जानुपर्छ दलित महिलाहरूको प्रतिनिधित्वको लागि भन्ने कुरा थियो। केही हदसम्म म सहमत छु, तर केही हदसम्म छैन। यो विभेदको समस्या भनेको चाहिँ मूलतः राज्यले राजनीतिक रूपमै लादेको समस्या यहाँ छ। त्यसले गर्दाखेरि चाहिँ हामीले के भनिराखेका छौँ भन्दाखेरि यो चाहिँ मूलतः राज्यको राजनीतिक समस्या भएको कारणले गर्दाखेरि राजनीतिक हैसियत नै दलितको चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। आज कुन चाहिँ पार्टीमा दलित महिलाहरूलाई चाहिँ त्यो हैसियतमा ल्याउने चाहिँ सोच छ
जस्तो अहिले मैले तपाईँलाई भन्छु अलिकति चाहिँ यो प्रतिनिधित्वको हिसाबले चाहिँ एमाले अलिकति प्रगतिशील चाहिँ देखिएको छ, जस्तो त्यहाँ चाहिँ दलित महिलाको प्रतिशत 5% रहेछ र अनि नेपाली काङ्ग्रेसमा चाहिँ 2.5% रहेछ, ए माओवादीमा 1.2% र नेकपा माओवादीमा चाहिँ 0.6%। एकैछिन है, नेपाली काङ्ग्रेसका नेता सुरेन्द्र पाण्डेज्यू 2.5 को रेसियोमा रहेछ करिब करिब प्रतिनिधित्व। अब यो डाटा कुन हो, यसको सोर्स के हो, अब त्यो त मलाई पनि थाहा छैन उहाँले जुन दिइरहनु भएको सोर्स होइन, तपाईँहरूको केन्द्रीय समितिकै डाटा सङ्ख्या छ, त्यसको आधारमा चाहिँ यो मैले तथ्याङ्क मैले लिएर आएको अहिले यहाँ भन्दाखेरि एउटा शब्दमा फेरि त्यो म आफू पनि दोहोऱ्याउन चाहन्छु। नेपाली काङ्ग्रेस सबै जातिको साझा पार्टी बन्नुपर्दछ र हामीले समावेशी किन अपनायौँ भन्दाखेरि यहाँ सबैको साझा प्रतिनिधित्व गराउने प्रयत्न गर्दा गर्दै पनि पहुँच पुर्याउन नसक्ने हिजोका दिनमा पछाडि परेको वर्ग जातिहरू रहे, त्यसकारण तिनलाई पनि नेतृत्व तहमा लिएर आउनु पर्दछ भनेर आरक्षणको व्यवस्था गरिएको कारण त्यो हो। पार्टीमा आबद्ध केही व्यक्तिहरूका भनाइ म तपाईँलाई सुनाउँछु, त्यसपछि छलफल अगाडि बढाउँ है त। म नेपाली काङ्ग्रेसको भारतीय सङ्गठन नेपाल महिला सङ्घ जिल्ला कार्य समिति सदस्यमा छु र नेपाल दलित सङ्घको केन्द्रीय महाधिवेशन प्रतिनिधि पनि छु। अब निर्णायक तहसम्म त नेपाली अब भनौँ दलित महिलाको पहुँच छैन। भातृ सङ्गठनहरूमा भयो अनि जिल्लामा भयो, पार्टीका जिल्लामा अब सदस्यसम्म उहाँहरू हुनुहुन्छ। हामीलाई युज मात्रै गराउने, त्यो जिल्ला वडा गाविस नगरमा मात्रै ल्याउने, त्योभन्दा माथि हामीलाई नल्याउने। दलितलाई अवसर अथवा अर्को पदमा ठुलो पदमा जान्छु भन्दा पनि जानिदिँदैन, अझ रणनीति खेलेर आफ्नै मान्छे राखिदिन्छन् सर। खालि समावेशी रूपमा प्रतिनिधित्व जनाउनको लागि मात्रै त्यो प्रयोग गरेको पाइएको छ, किनकि अब यो नीति निर्माण त बनेको छ तर समावेशी भएको छैन नि उहाँहरूको। तपाईँलाई फेरि स्मरण गराउँ, अधिकांश विचार राख्ने व्यक्तिहरू महिलाहरू तपाईँको पार्टीसँग आबद्ध हुनुहुन्छ र उहाँहरूले भन्नुभएको छ कि गाविस स्तरमा नगरपालिका स्तरमा समावेशीका लागि जो विधानमा भएको व्यवस्था छ त्यसका लागि मात्रै प्रयोग गर्नुभएको छ। नेपाली काङ्ग्रेसको केन्द्रीय समिति निर्णायक तह होइन र त्यहाँ पनि हामीले आरक्षणको व्यवस्था मार्फत पनि गरेको छौँ। कम्पिटिसनबाट पनि आउन सकिन्छ, आरक्षण आउन नसक्नेलाई आरक्षण पनि गरेको छौँ, किनभने हामीले हाम्रो दलित सम्बन्धी नीति हाम्रो विधानगत व्यवस्थाको कुराहरू पनि उहाँहरूले उठाउनु भयो, कतिपय कुरा नबुझेको जस्तो पनि मलाई लाग्यो। भाग खोसिन्छ कि भनेर पनि तपाईँहरू अलि माथि ल्याउनु चाहिँ डराउनुहुन्छ? होइन, भाग खोसिने भन्ने कुरै छैन। पहिलो कुरा कसरी बुझिदिनु पर्यो भन्दाखेरि जजलाई भागको हिसाबले दिएको कुरा, जजको जति जति भाग छ त्यसमा कसैले बाहुनले गएर त्यहाँ खोज्ने कुरै भएन, दलितको भाग दलितले जनजातिको भाग खोज्ने कुरै भएन। दिएको भागहरूमा अरू फ्री कम्पिटिसनमा उहाँहरूलाई अझ बढी पार्टिसिपेट कसरी बनाउने, सक्षम कसरी बनाउने र त्यसमा अझ बढी चाहिँ उहाँहरूको प्रतिनिधित्व बनाउन सक्ने क्षमताको वृद्धि कसरी गर्ने भन्ने बारेमा सोच्नुपर्छ, त्योतर्फ अगाडि बढ्नुपर्छ। नत्र कसैले कसैको अब यस्तो भइसक्यो कि राज्य कसैले कसैको भाग खोसेर खाने अवस्थै छैन। अब आसन्न संविधान सभाको निर्वाचनमा चाहिँ नेपाली काङ्ग्रेसले दलित कम्युनिटीका महिलाहरूलाई प्रतिनिधित्व गराउनका लागि उम्मेदवारी छनौट गर्दाखेरि अथवा मनोनयन दर्ता गर्दाखेरि बढीभन्दा बढी प्रतिनिधित्व गर्नलाई के व्यवस्था गर्दैछ? होइन, हामीले भनेका छौँ 13% जुन चाहिँ दलित जनसङ्ख्या यहाँ छ त्यो चाहिँ नि 13% जनसङ्ख्याको लागि त संविधान त व्यवस्था छ, आरक्षणको व्यवस्था छ, त्यो हुन्छ नै। विगतमा भएको उत्पीडन र दमनको क्षतिपूर्ति स्वरूप 7% थपेर 20% प्रतिनिधित्व पुर्याउनु पर्ने भन्ने नि होइन, त्यो बारेमा पनि छलफल गर्न सकिन्छ। अहिले मैले तपाईँलाई भने संविधान त दिएको कुरामा त कसैले त्यसलाई छेक्न सक्ने कुरै भएन, तर हामी चाहिँ कोसिस यो पनि एउटा गर्दैछौँ कि जस्तो हामीले ओपनमा पनि केही दलितहरूलाई पहिला उठाएका थियौँ, अहिले त्यसको प्रतिशत बढाउने प्रयास गर्दैछौँ। तपाईँले मनोनयन दर्ता गराइसकेपछि अथवा संविधान सभाको निर्वाचनपछि दलित समुदायको प्रतिनिधित्व नेपाली काङ्ग्रेसमा असाध्यै कम भयो भनेर हामीले सोध्नु पर्दैन त्यसो भने? अब यसमा म तपाईँलाई यसरी पनि भनौँ, तपाईँ सोध्नु पनि पर्दैन एउटा कुरा त, तर एउटा कुरा सबै म दलित साथीहरूलाई पनि के एउटा चाहिँ अनुरोध गर्न चाहन्छु भन्दाखेरि अहिले कतिपय अवस्था मैले यस्तो देखेको जुन चाहिँ यो 335 वाला छ नि, यो के अरे समानुपातिकवाला, अब यो अलिक सहज छ त्यहाँ पुगेर सभासद बन्नको लागि, सबैले सहज वातावरणलाई उपयोग गर्ने कोसिस गर्नुहुन्छ। त्यसकारण अलिकति दलितको नेतृत्व गर्ने नेतृत्व पङ्क्तिहरूले चाहिँ नि त्यो सहज वातावरण छोडेर कम्पिटिसनमा आउन चाहनुभयो भने नेपाली काङ्ग्रेसले उहाँहरूलाई अवसर दिन्छ। एमाले के व्यवस्था गर्दैछ? 335 को समानुपातिकमा त संविधानत भएको व्यवस्थालाई हामीले तदनुरूप नै फलो गर्ने नै छ। त्यसबाहेक हामी खुला प्रतिस्पर्धाका क्षेत्रहरू जुन पहिलो हुनेले जित्ने 240 क्षेत्र छ त्यहाँ पनि दलितको बढीभन्दा बढी सहभागिता बनाउने प्रयासमा छौँ। म एकदमै यति हुन्छ भनेर अलि प्रयास गरिराख्ने, फेरि भएन भने प्रयास गरे हो भएन
भन्ने त्यो त प्रयास नै गर्ने हो। तपाईँ एकदम इन्स्योर त गर्न सक्नुहुन्न, किनभने खुला प्रतिस्पर्धाका क्षेत्र भनेको प्रतिस्पर्धाकै क्षेत्र हुन् र त्यहाँ प्रतिस्पर्धी क्षमता भएकै साथीहरू अगाडि आउँछन्। म के मान्छु भने दलितभित्र पनि प्रतिस्पर्धी क्षमता भएका साथीहरू हुनुहुन्छ, पुरुष पनि हुनुहुन्छ, महिलाहरू पनि हुनुहुन्छ। हामी उहाँहरूलाई महत्त्व दिन्छौँ। एउटा दोस्रो, घोषणापत्रमा यी समस्याहरूको समाधानका निम्ति नेकपा एमालेका परिकल्पनाहरू के हुन्, दलित समस्या, दलित महिलाका समस्याहरूलाई अगाडि बढाउने बारेमा कुरा गर्छौँ। र तेस्रो, यो वर्ष त हाम्रो पार्टीको महाधिवेशन वर्ष पनि हो, दलित महिलाहरूको प्रतिनिधित्व, दलितको प्रतिनिधित्व पार्टीमा अझ बढाउनको निम्ति पनि हामीले विशेष व्यवस्था गर्छौँ। उहाँहरूको कमिटमेन्टबाट कति आशावादी हुनुभएको छ कमलाजी अन्त्यमा? चाहे त्यो प्रत्यक्षमा होस् अथवा समानुपातिकमा होस्, जसरी भए पनि जनसङ्ख्याको आधारमा 13% चाहिँ प्रतिनिधित्व संविधान सभामा सुनिश्चित हुनुपर्छ। र त्यसमा के छ भन्दाखेरि उहाँहरूले चाहिँ के सुनिश्चित गर्नु पर्यो भन्दाखेरि चाहिँ चुनाव क्षेत्र आरक्षण गर्नु पर्यो, जहाँ चाहिँ एमाले, काङ्ग्रेस, माओवादी जुनसुकै पार्टीले पनि के अरे त्यो प्रतिनिधि उठाउँदाखेरि, उम्मेदवार उठाउँदाखेरि दलितको ठाउँमा दलित उठाओस्, महिलाको ठाउँमा महिला उठाओस्, जसले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ प्रतिस्पर्धा पनि दलितको बिचमा होस् र अनि महिलाको बिचमा हुन्छ भने महिलाको बिचमा चाहिँ प्रतिस्पर्धा होस्, जसले गर्दाखेरि चाहिँ उनीहरूको प्रतिनिधित्व सुनिन्छ। होइन भने चाहिँ एउटा बाहुनसँग दलितले प्रतिस्पर्धा गरेर ऊ चाहिँ के अरे संविधान सभामा उपस्थित हुने चाहिँ वातावरण चाहिँ कुनै पनि हालतमा छैन। बहसमा सहभागी हुनुभएकोमा यहाँहरूलाई धन्यवाद। राष्ट्रिय राजनीतिमा दलित महिलाको समावेशीकरण गर्ने विषयमा आजको बहसमा सहभागी नेपाली कांग्रेस र नेकपा एमालेका नेताहरूबाट जुन प्रतिबद्धता आएको छ त्यो बोलीमा मात्रै सीमित नहोस्। दलहरूले आज व्यक्त गरेका विचार र प्रतिबद्धताको कार्यान्वयनका लागि हामी आगामी श्रृङ्खलाहरूमा निरन्तर फलोअप गरिरहनेछौँ। हवस् त, दलित महिला संघ फेडोको सहकार्यमा सञ्चालित कार्यक्रम हाम्रो सरोकार आजलाई यही सक्छौं। अर्को 15 दिनमा यसै समयमा उपस्थित हुने बाचा गर्दै सम्पूर्ण युनिटका साथ म सबिना पनि बिदा माग्छु। नमस्कार। दलित महिला संघ फेडोको सह